नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी जैविक विविधता संरक्षण र बाख्रा पालन जस्ता सामग्री देखाउनेछौँ। प्युठानको ऐरावतीमा जैविक विविधता संरक्षणका लागि स्थानीय तहले गजबको तालमेल गरेका छन्। यो तालमेलले जैविक विविधताको कामलाई अनुकरणीय बनाएको छ। गोपालजङ थापाको रिपोर्ट। बम विस्फोट गर्न पाइँदैन, करेन्ट लाउन पाइँदैन। यदि त्यसो गरेको भेटाए खण्डमा हामीले उहाँहरूको फोटो खिचेर गाउँपालिकामा दिने अनि कराभन्दा करा कारबाही हुने गाउँपालिकाले नै दिन्छ सर। जलीय जैविक विविधताको संरक्षणमा जुटेका समूहको आवाज हो यो। सामूहिक अभियानमा सुरु गरेको कामले सफलता हात पार्न धेरै बेर लाग्दैन भन्ने उदाहरण बनेको छ प्युठानको विजय स्वास्थ्य आमा समूहले थालेको यो अभियान। जलीय जैविक विविधताको दिगो संरक्षणका लागि जुटेको आमा समूहको यो कदमले अचेल प्युठान जिल्लाको ऐरावती गाउँपालिका वडा नम्बर 2 मा रकसा रह जलीय जैविक विविधता संरक्षण समूह नै गठन भएको छ। विधिवत रूपमै समूह दर्ता गरी उनीहरू यस अभियानमा जुटेका हुन्। महिलाहरूले चाहिँ गर्दाखेरि बल्ल यो सुस्त यो रोकट हुँदै आछ। रोकट भएपछि हामीलाई पनि केही फाइदा जस्तो कि हामीले अहिले भनेको थियौँ मैले त्यस्तै जस्तै हुँदै आछ। हामी धेरै खुसी पनि भएको छौँ। हेर्नुहोस् 2-4 पैसा भने बचत होला होइन। समूह बनाएपछि अब खोलामा बिथेथे, अब विषालु चिजहरू प्रयोग गर्थे, अब यिनी नगर्ने, माछाहरूको लोभ हुँदै गयो, माछाहरू हराउँदै गयो। अब हामीले यति गऱ्यौँ भने संरक्षण गर्न सक्यौँ भने हामीले अलि माछा पाउँला, हाम्रो बच्चाहरूले नि मार्लान् अब भनेर हामीले त्यति गरेर समूह गठन गर्यो। समूह गठन गरेपछि अहिले हामीलाई परिवर्तन भइरहेको छ अझैसम्मलाई। झिमरुक जलाधारमा पर्ने रकसा क्षेत्र धेरै माछा पाइने स्थानका रूपमा परिचित छ। कुनै बेला रकसा गाउँको झिमरुक नदीमा व्यापक रूपमा बम, करेन्ट, विषादी प्रयोग गरेर माछा मार्ने चलन थियो। यस्ता हानिकारक विधिका कारण कतै भौतिक संरचनामा क्षति पुग्न थाल्यो भने कतै पहिरोको जोखिम बढ्न थाल्यो। यसको असर माछामा आश्रित समुदायमा पर्यो। अन्यत्रको मान्छे आएर हाम्रो यहाँ जातिविधि गराएको भएर हामीहरूले अब घर छन् हेर्नु, खोलातिर छन् हेर्नुहोस्। अरखाँसीका मान्छे आएर बम बडाङ हानिदिन्छ हेर्नुहोस्। घर थर्काएर हेर्नुहोस्, घर भत्काइदिने काम गर्न थाले। अहिले चाहिँ यो कमी हुनाले हामीहरूलाई गाह्रो परिरहेको छ। त्यति चाहिँ तपाईँको चाहिँ माछा चाहिँ तपाईँको प्रसत्त हुन्थ्यो भनेपछि तपाईँको चाहिँ यताउति सबैजना आफू पनि संरक्षणमा बसिन्थ्यो, बच्चाहरू पनि राम्रोसँग पालिन्थ्यो भन्ने कुरो के। स्थानीय नदी खोलामा अव्यवस्थित ढङ्गले माछा मार्दा हुने असरबाट बच्न विजय स्वास्थ्य आमा समूहले एउटा उपाय अपनायो। नदीमा हानिकारक गतिविधि गर्न नदिन स्थानीय महिलाहरू सामूहिक रूपमा अघि बढे। अचेल भने आमा समूहले थालेको अभियान निकै फराकिलो भइसकेको छ। आमा समूहबाट बनेको रकसा रह जलीय जैविक विविधता संरक्षण समूहले दिगो संरक्षणका आधारहरू तयार पारेको छ। समूहले झिमरुक खोलामा पर्ने चुका पुलदेखि सुन्दरीपुरी रहसम्मको करिब 3.5 किलोमिटर क्षेत्रलाई संरक्षण गरिरहेको छ। ऐरावती गाउँपालिकाले नै यो क्षेत्रको जलीय जैविक विविधता संरक्षणको जिम्मा 10 वर्षको लागि समूहलाई नै दिइसकेको छ। संरक्षण समूहले आफ्नै विधान तयार पारेको छ। जलाधार क्षेत्रमा जनचेतनामूलक भित्ते लेखन पनि गरिएको छ। स्थानीय स्तरमा जनचेतनामूलक र्यालीको समेत आयोजना हुन्छ। उनीहरूको अभियानले स्वस्थ जलाधार बनाउन टेवा पुगेको छ। अहिलेबाट चाहिँ हामीहरूलाई कस्तो भयो भनेपछि हामीले बन्द गर्दै जाँदाखेरि ट्याक्क चाहिँ हामीहरूको चाहिँ यो चाहिँ स्वस्थ र चाहिँ यो चाहिँ आएको हुनाले हामीलाई झन् खुसीको कुरो लाग्यो। चुका पुलदेखि यो तल सुन्दरीबुढी रह भन्छन् अनि चाहिँ त्यो एरियामा जस्तो यो उँधो टोलीको जस्तो सुन्दरीबुढी रह छ अनि चाहिँ त्यतातिरको एरिया जस्तो यो तल कोरकुडाको
बस्तीले भेटौनी ठाउँमा उहाँहरूले संरक्षण गर्नुभएको छ। अनि चाहिँ यो रकसा भेगमा जस्तो भयो साज बगरबाट यो रकसा यो यहाँ एरियासम्म रकसा रहदेखि एरियासम्म साज यो उसले रकसाको बस्तीले हेर्ने गरेछ। अनि चाहिँ हामी यो तल्दमार बस्तीले अनि चाहिँ यो रकसा रहदेखि माथि चुकापुलसम्म हामीले हेर्ने गरेछ। उनीहरूले झिमरुक जलाधार क्षेत्रमा भेटिएका जलचरहरूको अभिलेख पनि राख्छन्। यसका लागि आवश्यक कागजात तयार पारिसकेका छन्। माछाको दीर्घकालीन संरक्षणका लागि हानिकारक विधिको प्रयोग गर्न रोक लगाइएको छ। माछाको प्रजनन समयमा माछा नमार्ने नीति पनि लिइएको छ। उनीहरूले माछा समात्न जलचर मैत्री जालको प्रयोग गर्छन्। यसरी मारेका माछा खरिद बिक्री गर्न रकसामा माछा सङ्कलन केन्द्र पनि स्थापना गरिएको छ। यसको फाइदा नदी स्रोतमा आश्रित र गरिबीका कारण जोखिममा रहेको समुदायले लिन सकेको छ। अहिले त बडो राम्रो भएको छ। यहीँ घरमा चाहिँ खरुच्छन्, अब माछा माऱ्यो भने घर घरि आउँछन्। अझ फोन भइहाल्यो, फोन भएपछि सहिलो भयो हामीलाई माछा बेच्न पनि फाइदा पनि भयो। समूह हामीले खोलेपछि अहिले हामीले 2वटा हामीले व्यवस्था गरे हाम। अनि यो मेघबहादुर गुरुङला हाम्रा अनि चाहिँ बेलबहादुर गुरुङला हामीले चाहिँ उहाँलाई माछा सङ्कलनको रूपमा हामीले उहाँलाई रोजेको छौँ र हामीले समूहबाट नै सबलाई उहाँलाई स्वीकृति दिए हाम। यो समूहमा सुशासन पनि कायम छ। समूहको नियमित बैठक बस्छ। बैठकमा सबै सदस्यहरू सहभागी हुन्छन्। समूहमा मासिक 20 रुपैयाँ बचत पनि गर्छन्। यसले समूहको दिगोपनामा टेवा पुगेको छ। यस्ता अभ्यासले समूहका सदस्यहरूको कार्यक्षमतामा पनि हौसला थपेको छ। पहिला यति बोल्न पनि हामी सकिन्थेनौँ। अहिले यति समूह खोलेकोदेखि अब यति हाम्रो परिचय दिन सक्ने भयौँ। हामीले परिचय दिन सकिन्थेनौँ। यति अब तपाईँहरू आउँदा पनि हामीलाई डर लाग्थ्यो। अब आजभोलि तपाईँहरूसँग नि बोल्न सक्ने भयौँ। माझी समूह भनेर पनि सबैले चिन्छन् सर। पहिला त हामीलाई चिनेको थिएन, यो को हो, कहाँको, के कस्तो संस्था भन्ने कुरो थिएन। तर हामीलाई यो अहिले मल्ला रानीले हामीलाई धेरै सहयोग पुऱ्याएर अब जो कोहीले पनि हामीलाई चिन्न सक्छ कि यो माझी समूहको सदस्य अथवा सचिव कोहीको सदस्य भनेर हामीलाई जो कोहीले पनि चिन्न सक्छ। नदी खोला जस्ता प्राकृतिक स्रोतमाथिको अव्यवस्थित दोहन नेपालभरिकै चुनौती हो। प्राय नदी खोलालाई स्वच्छ राखिनुपर्छ भन्ने आवाजको सुनवाई नहुनु पनि अर्को दुःखद पक्ष हो। तर स्थानीय स्तरमा रहेको नदी खोलाको पारिस्थितिकीय प्रणालीको संरक्षणमा जलीय जैविक विविधता संरक्षण समूहले देखाएको सक्रियता अनुकरणीय छ। यस्ता अभियान देशका अरू ठाउँमा पनि सञ्चालन गरिनुपर्छ। हामी अब निरन्तर बढिरहनु पर्यो। उहाँले त आरा सिर्फ हाम्रो उहाँको आँखाको ढोका मात्रै खोलिदिनु भयो। तर हामीले प्रशस्त सब आँखा खोल्नको लागि त हामी सब एकमुष्ट भएर नि अगाडि बढिरहनु पर्यो नि त सर। एकमुष्ट भएर नि अनि एकता जागृत गर्नको लागि अनि एकता बढाउनको लागि नि हामी सब एकरूप जागरण हुनु पर्यो। समस्याले सङ्कट निम्त्याउने खतरा हुन्छ। तर तिनै समस्या समाधानका लागि सामूहिक प्रतिबद्धता भए त्यस्ता सङ्कट हटाउन सकिन्छ। अनि यस्ता अभ्यासले जलीय जैविक विविधताको संरक्षणसहित मानव जीवनलाई समृद्धितर्फ उन्मुख गराउँछ। रकसा रह जलीय जैविक विविधता संरक्षण समूहले लिएको दिगो माछा संरक्षणको अभियान यसैको एक उदाहरण हो। संरक्षणपछि अब रोजगारीको कुरा गरौँ। हामी कहाँ रोजगारीको अवसर खोज्ने भन्दा विदेश जान सजिलो मानिन्छ। तर यो नै पछि गएर जटिल समस्याका रूपमा परिवर्तन भएका धेरै उदाहरण छन्। लमजुङका एक पूर्व सैनिकले भने बाख्रा पालन गरेर स्वरोजगार बनेका छन्। गोपालजङ थापाको रिपोर्ट। लमजुङ जिल्लाको बेसी सहर नगरपालिका 2 नरुवालका अनन्त राणा पूर्व नेपाली सैनिक हुन्। 17 वर्ष नेपाली सेनाबाट देशको सेवामा जुटेका अनन्त अचेल बाख्रा फर्ममा व्यस्त हुन्छन्। बाख्रा स्याहार्नमै उनको दैनिकी बित्छ। विदेश जाने सपना बोकेर सेनाको जागिरबाट राजीनामा दिएका उनी अचेल गाउँमै मेहनत गर्दैछन्। नेपाली सेनाको जागिरले केही पनि हुँदैन, अब म बाहिर जान्छु भनेर जागिर छोडेको थिएँ र बाहिर जान पनि त्यत्तिकै भयो। अनि घरमा बसेर हामी जस्तो मान्छेले केही न केही त गर्नुपर्छ, एउटा न एउटा चिज भनेर अनि मैले बाख्रा नै रोजेको। राणाले बाख्रा पालनका लागि 9 लाख रुपैयाँको लागतमा
आधुनिक बाख्रा खोर पनि बनाइसकेका छन्। खोरमा बाख्राको मल र पिसाब सङ्कलन गर्न छुट्टा छुट्टै व्यवस्था गरिएको छ। बाख्रा उत्पादनका लागि 2वटा बिउ बोका पनि पालेका छन्। सुधारिएको बाख्रा खोरमा पाठापाठी, वयस्क बाख्रा, माउ बाख्रा र बिउ बोका अलग्गै राख्ने व्यवस्था पनि गरिएको छ। यसरी राख्दा बाख्रालाई आहारा दिन र स्याहार्न पनि सहज हुने राणाको अनुभव छ। बिउ बोका चाहिँ अब छुट्टै, होइन माउहरू छुट्टै, अनि पाठा छुट्टै, पाठी छुट्टै, जस्तो यो सानो बच्चालाई छुट्टै त्यो चाहिँ त्यो राख्नुपर्छ। जस्तो उनीहरू खाना मिल्दैन, बस्न मिल्दैन, होइन त्यो हिसाबले चाहिँ जस्तो त्यसरी छुट्याएर राख्दा चाहिँ राम्रो हुन्छ। बाख्राका लागि चाहिने घाँस उत्पादन गर्न राणाले आफ्नो पाखो बारीमा विभिन्न प्रजातिका डाले घाँस पनि हुर्काएका छन्। विगतमा कोदो, गहुँ फल्ने 20 रोपनी जमिनमा खन्यु, नेपियर, इपिल लगायतका डाले र भुइँघाँस हुर्काएका छन्। उनी पछिल्लो समय खेतीबालीमा रासायनिक मलको प्रयोग बढेको प्रति पनि चिन्तित छन्। त्यसैले व्यावसायिक पशुपालनको फाइदाले प्राङ्गारिक मलको आवश्यकता पनि पूर्ति गर्ने राणा बताउँछन्। नेपालमा चाहिँ यो कृषि प्रधान देश होइन, हामी कृषि गर्ने मान्छे, कृषि गर्नलाई चाहिँ नि मल चाहिन्छ। अब मल के अरे मलको लागि पनि हामीले वस्तु पाल्नु पऱ्यो। हामीले देख्छौँ कि अब मान्छेहरूले वस्तु पाल्न छोडिसक्यो, होइन खेती चाहिँ गर्ने रासायनिक मल मात्रै हाल्ने, होइन त्यो हिसाबले पनि हामीले बाख्रा पालिएको छ, दुःख गरेको छ, खेतबारीमा टन्न चाहिँ नि यो के भन्छ मल हालिएको छ। आफ्नै गाउँमा राणा बाख्रा फर्म स्थापना गर्दै उनी व्यावसायिक रूपमा बाख्रा पालनमा जुटेका हुन्। उनले 2071 सालमा 7 लाख रुपैयाँ खर्चेर 15वटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गरेका थिए। अचेल राणाको फर्ममा 40वटा माउ बाख्रा छन्। बाख्रा पालनबाट राम्रो आम्दानी गर्न पनि सक्षम भएका छन्। मैले चाहिँ यस्तो सोचेँ कि अब हामीले धेरै दुःख के अरे गरेर थोरै आम्दानी हुने, अनि खेतबारीमा बेसरी काम गर्यो अनि गाह्रो हुने, अनि राम्रो 2टा खसी बेच्यो भने हाम्रो घर परिवारलाई 1 वर्षलाई पुग्ने के अरे चामल किन्ने पैसा हुँदो रहेछ। त्यो सोचेर अनि मैले अब हामी फेरि सानो परिवार अनि काम गर्न नसकिने, अनि खेतमा मात्रै काम गरौँ, खेतको के अरे चामलले खान पुगिहाल्छ र बारीमा चाहिँ आफ्नो बारीको चाहिँ घाँसले कति हुन्छ त्यति बाख्रा पालौँ भन्ने हिसाबले चाहिँ सुरु गरेको। रोजगारीको अभावमा नेपाली युवाहरू दैनिक हजारौंको सङ्ख्यामा विदेशिन बाध्य छन्। तर राणा भने मेहनत गर्न सके पैसा कमाउनका लागि अर्काको देशमा जानु नपर्ने बताउँछन्। स्थानीय उत्पादनलाई रोजगारीसँग जोड्न सके त्यसले देशको समृद्धिमा पनि सहयोग पुग्ने राणाको बुझाइ छ। मैले बाख्रा पालेँ भनेर सबैले बाख्रा पाल्ने होइन कि कुन ठाउँमा के चाहिँ गर्न सक्नुहुन्छ, अब यहाँले चाहिँ त्यसो गर्नुपर्छ र आफ्नो जिन्दगीको साथसाथै देशको लागि केही टेवा पुग्ने खालको काम गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। नेपालमा प्राय परम्परागत तथा निर्वाहमुखी कृषि प्रणाली हाबी देखिन्छ। तर यस्ता कृषि कर्महरूको व्यावसायीकरण गर्न सके गाउँ गाउँमा रोजगारीको ठूलै सम्भावना छ। त्यसैले अब कृषि प्रधान देश नेपालमा गरिने हरेक कृषि गतिविधिलाई समय सुहाउँदो ढङ्गले व्यावसायिकतामा परिणत गर्दै आर्थिक उपार्जनको मार्गमा अघि बढ्न आवश्यक छ। आँखीजाल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।